सजनिया के मन में अभी इनकार है, जाने बलमा घोड़े पे क्यों सवार है, जाने बलमा घोड़े पे क्यों सवार है. My God, yeah. That's a beautiful song. जाने बलमा घोड़े पे क्यों सवार है. Yes. मन में इनकार है. I think यो song चाहिँ it sounds so beautiful, तर यसमा कति धेरै लेयर्सहरु, कति धेरै consent related meaningहरु छ के. Don't you guys think? Yeah, yeah. Oh my God. That brings us to our episode number 2 of our 8-part series. Welcome back to Nepali Chhori Haru. Welcome back. Our 8-part series powered by UNFPA in collaboration with Paradygm podcast. And today we'll be talking about relationship. Love. Not just relationship, we'll be also dissecting romantic relationship matra हैन फेरि आज. So we'll be talking about consent को कुरा, grooming को कुरा, यो particularly यो episode मा. So I'm so excited and nervous, but yeah. I think for a good reason. Because consent is one of the most least talked about topics अहिले पनि. Because relationship त हामी सबजना गफ गरेर हुन्छ हैन कि यो फलाना यो डेट गरिरहेछ, तिमीका यो डेट गरिरहेछ हैन. तर कहिले पनि त्यो एस्पेक्टमा चाहिँ हामी चाहिँ रमाइलो और अलिकति दुःख लागेको ब्रेकअप स्टोरीजहरु यताउता हुन्छ. तर स्पेसिफिकली कन्सेन्टको बारेमा चाहिँ we I think काहीँ न काहीँ त्यो छुटाउँछ गफ गर्न जस्तो लाग्छ मलाई. अनि आई अल्सो थिङ्क कि नर्मली कन्सेन्टको कुरा हामीहरूले डेली बेसिसमा पनि कति सिचुएसनमा यो फेस गरिरहेको हुन्छ, तर वी डोन्ट रियलाइज इट के सटल तरिकाले भइरहेको हुन्छ. तर हामीहरूले चाहिँ हामीले एक्टिभ कन्सेन्ट दियौँ कि दिएनौँ, यो भइरहेको छ भनेर रिफ्लेक्ट पनि गर्दैनौँ, रियलाइज पनि गर्दैनौँ र यसको इम्पोर्टेन्स पनि हामीले फिल गरिरहेको हुँदैन है. Especially with our young womenहरू भर्खर डेटिङ गर्न थालेको एकदम प्री टिन्समै हुन्छ नि त. त्यतिखेर अझ लाइक अलिकति लुकाएर डेटिङ गर्नुपर्छ, आमा बाउले गाली गर्छ होइन, थाहा पायो भने के गर्ने, लाइक सोसाइटल पर्सपेक्टिभमा पनि इट्स कस्तो मान्न हुन्छ नि. अनि वेन इट कम्स टु रिलेसनसिप डेटिङको कुराहरू कस्तो ट्याबु छ कि स्पेसली वुमेनको लागि. नर्मली इफ वी से हामी हस टपिक हुन्छ, वी डोन्ट वान्ट टु टक अबाउट ओ म यसलाई डेट गरिरहेको छु और आइ एम टकिङ टु दिस पर्सन भनेर. वी डोन्ट रियली वान्ट टु, बिकज वी फिल लाइक विल बी जज्ड अन द बेसिस अफ आवर चोइसेस खालको त्यस्तो हुन्छ कि सबैलाई. द्याट्स ट्रु. एन्ड वाइल यु से ट्याबु होइन, अब हाम्रो त कल्चरली पनि बिहा अगाडि डेट गर्ने चलन छैन नि त. तर हामीलाई चाहिँ थाहा छ होइन, बिकज स्कुलदेखि देखि आइरहेको हो. झन् म त आई वेन्ट टु अ गर्ल्स स्कुल होइन, गर्ल्स स्कुलमा गए पनि देयर वर विमेन गर्ल्स हु वर एक्टिभली डेटिङ राइट. अनि त्यसपछि त्यो देख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बिकज त्यो कल्चर छैन, आमा बुबाले भनिँदैन, नभन्दाखेरि चाहिँ ससाना बालबालिकाहरू चाहिँ झन् vulnerable सिचुएसन्समा पुग्छ अनि भन्न सक्दैन होइन. अनि कति कन्सेन्ट भायोलेट भएको होइन. झन् हाम्रो बेलामा त इमेजेस लिक्ड यताउता होइन. इट वाज क्वाइट अ थिङ. सो आई थिङ्क वी सुड स्टार्ट टुडे बाई डिस्कसिङ वाट एक्ज्याक्टली कन्सेन्ट इज. Do you want to do an activity? Yeah, I think consent is as simple as drinking an orange juice. So we'll do an activity iske regarding. So should we start? Yes. Okay. So scene 1. Okay. Shweta, you wanted to drink orange juice, so मैले orange juice ल्याएर आएको छु. Thank you so much, Sonika. I really like orange juice. Okay. Scene 2. Shrey, तिमीले orange juice खाने भनेको है, सो तिम्रो लागि मैले orange juice ल्याएर आइदिएँ. मलाई अघि गर्मी हुँदाखेरि खानु मन थियो, अहिले मलाई मन छैन orange juice खानु. What do you mean? Yeah, like उसलाई मैले लिएर आएँ अनि she said yes अनि she drank it. अनि अहिले चाहिँ you are saying no. I don't want to have it right now. Do you know? My mind. Do you know मैले कति दुःख गरेर कहाँ पुगेर ल्याएर आएको तिम्रो लागि भनेर? It still doesn't matter. मलाई मन छैन भनेपछि I don't want to do it. What do you mean? Don't you love me? I don't want to drink it. Just because I don't drink it doesn't mean I don't love you. So you have to prove it by drinking this juice. तिम्रो लागि यस्तो मेहनत गरेर ल्याएको छु. खाऊ. Good. Scene cut. Cut. I think we can talk about it. Yeah, I think we presented 2 scenarios. एउटा चाहिँ active consent. म एकदम प्रेजेन्ट छु, मलाई खान मन थियो, there was a situation. गर्मी लागिरहेको थियो, okay, orange juice, why not? भयो होइन.
Whereas Shrey, मेरो केसमा चाहिँ आई वाज भेरी हेजिटेन्ट अबाउट ड्रिङ्किङ द ओरेन्ज जुस मेबी अघि नै मलाई खान मन थियो होला बट अहिले आई चेन्ज माई माइन्ड आई डोन्ट वान्ट टु ह्याभ इट द्याट इज अलिकति या सो मैले जबरजस्ती इभन दो देयर वाज नो एक्टिभ कन्सेन्ट मैले चाहिँ पर्सुएट गरेर हुन्छ होला अलि पोजिटिभ तरिकाले खाऊ न मलाई माया गर्दैनौ भनेर होला और के अरे लाइक धम्काएर लाइक डोन्ट यु लभ मी किन खाँदैन त्यस्तो मेहनत गरे तिम्रो लागि ल्याए भनेर होइन सो यो सिचुएसनमा चाहिँ हामीले दुईवटा सिचुएसनमा चाहिँ एउटा एक्टिभ कन्सेन्ट अलि एउटा चाहिँ अब जबरजस्ती गरेर पछि हुन्छ भनेर सहमति जनाएको भयो होइन सो यो दुईवटा सिचुएसन नर्मली अरेन्ज जुसमा हेर्दाखेरि पनि आई थिङ्क कस्तो रिस उठिरहेको थियो होइन लाइक उसले नो भनिरहेछ किन बुझ्दैन यस्तो सिम्पल कुरा होइन इट्स सो सिम्पल नो भनेर तर तपाईँले नर्मल ओरेन्ज जुस खाँदैन भन्दाखेरि त यति रिस उठ्छ भने जस्ट इमेजिन यो ओरेन्ज जुसको ठाउँमा कुनै पनि एउटा सेक्सुअल सिचुएसन राख्नुहोस् त्यसमा चाहिँ कस्तो हुन्छ होला इक्जाम्पल केस होइन हात समात्ने कुरा भयो भने लाइक वेन स्टार्टिङ विथ बेसिक्स इफ कसैले एक्टिभली कन्सेन्ट दिइरहेछ भने मात्र यु क्यान डु इट अब मैले सोनिका हात समातौँ भने एन्ड देन यु विल लाइक यस देन यु विल होल्ड माई ह्यान्ड लाइक एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ जस्तो हुन्छ नि त्यो चाहिँ कन्सेन्ट हो जस्तो लाग्यो मलाई पनि अनि इभन इफ यु चेन्ज युर माइन्ड फर इक्जाम्पल मैले आफ्नो पार्टनरलाई चाहिँ हुन्छ लाइक अफकोर्स आई रियली लाइक यु आई रियली वान्ट टु होल्ड यर ह्यान्ड भनेर तर पछि आई चेन्ज माई माइन्ड सेङ कि आई डोन्ट थिङ्क आइ एम कम्फर्टेबल हात समात्न बिकज आई चेन्ज माई माइन्ड अनि एज अ पर्सन आई हेभ अल द राइट आई क्यान चेन्ज माई माइन्ड के इट्स मेरो पर्सनल चोइसको कुरा तर अघि चाहिँ हुन्छ भने यु मेड मी एक्साइटेड अनि नाउ हाउ डेयर यु हुन्छ नि नट होल्डिङ ह्यान्ड हात समात्ने त हो भनेर ओके या सो लेट्स डिस्कस डिफ्रेन्ट सिनेरियोज होइन ओके लेट्स से आई एम एट अ बार एन्ड आइम ड्रिङ्किङ होइन देयर इज अ गाई एन्ड देन आई टक टु हिम फ्रेन्डली होइन एन्ड देन हिज लाइक खालि अनि सो एम आई इन अ सिचुएसन वेयर आई क्यान कन्सेन्ट एक्टिभली What do you think? No, right? Yeah. It's like even legally like if तिमी अनकन्सियस छौ राम्ररी सोच्न सक्ने क्षमतामा छैनौ भने तिम्रो कन्सेन्ट दिएको पनि कन्सेन्ट मानिँदैन सो इभन इफ यु से यस त्यो सिचुएसनमा बिकज एट द्याट टाइम तिमी राम्ररी सोच्न सक्ने क्षमतामा छैनौ होइन सो द यस इभन इट इज यस त्यो नो मानिन्छ सो या इट इज नो इभन इन अ रिलेसनसिप अब सपोज दे आर डेटिङ नै अब गर्लफ्रेन्ड बोयफ्रेन्ड नै थियो अरे होइन इट अल्सो डजन्ट मिन इट्स अटोमेटिक कन्सेन्ट पनि हो So yeah, again, if two people are dating, right, and they really want to be together, but one of them is a minor, is that consent? No. It is not a consent because legally again नेपालमा चाहिँ 18 वर्षभन्दा मुनिको छ भनेपछि सहमति दिन मिल्दैन सहमति दिए पनि 18 वर्षभन्दा मुनिको मान्छेको सहमतिलाई सहमति मानिँदैन सो तिमीले हुन्छ भने पनि त्यो हुन्छ भनिँदैन सो त्यही भएर पनि त भन्छ कानुनको हिसाबमा चाहिँ जस्तै त सेक्सुअल इन्टरकोर्सको लागि यु सेड यस भनेपछि पछि कसैले थाहा पायो भने त्यो जबरजस्ती गर्ने मतलब रेप मानिन्छ होइन सो 18 वर्ष मुनि छ भने इट्स नट अ कन्सेन्ट नट कन्सेन्ट सो तिमी कन्सेन्ट दिनै सक्दैनौ भने त्यो कन्सेन्चुअल मानिँदैन र त्यसलाई चाहिँ अब्युज नै हुन्छ होइन या इट इज या द्याट्स ट्रु सो यस्तै अनि वेन वी टकिङ अबाउट कन्सेन्ट होइन अनि एज ग्यापको कुराहरू आयो होइन सो इफ अ गर्ल इज 14 एन्ड द गाई इज 24 एउटा कन्सेन्ट त भाइलेट भयो एन्ड देयर इज अनदर टर्म कल्ड grooming. So what exactly is grooming? Like टेक्स्ट बुक डेफिनेसन नै गर्ने हो भने चाहिँ ग्रुमिङ भनेको चाहिँ एउटा सानो केटी हुन्छ सानो बालबालिका जो पनि केटाकेटी हुन्छ अनि उसलाई चाहिँ कोहर्स गर्ने तिमी त मेरै साथी हो मेरै ऊ हो होइन म तिमीलाई कति माया गर्छु होइन तिमीलाई त मलाई कस्तो हेर्दै कस्तो तिमी त मच्योर छौ 14 वर्ष होइन 20 वर्ष जस्तो लाग्छौ कस्तो मच्योर कुरा गर्छौ होइन हामी त डेस्टिन्ड हो उनीहरूलाई होइन भनेर त्यो बिस्तारै बिस्तारै उसलाई त्यसरी ग्रुम गर्नेलाई चाहिँ ग्रुमिङ भन्छ होइन अनि ग्रुमिङमा चाहिँ इट्स अलवेज त्यो पावर डाइनामिक एकजना चाहिँ जहिले पनि अप्पर ह्यान्डमा हुन्छ होइन मोस्टली अफ द एज फ्याक्टर किनभने यु आर ओल्डर अनि यु थिङ्क यु आर वाइजर यु हेभ मोर कन्ट्रोल अनि त्यसैले गर्दाखेरि जो यङ्गर मान्छे हुन्छ केटा पनि हुनसक्यो केटी पनि हुनसक्यो मोस्टली केटी नै हुन्छ होइन सो त्यो केसमा चाहिँ यु आर ग्रुमिङ समबडी टु बिलिभ कि ओके सो यु आर इन कन्ट्रोल एन्ड दे हेभ टु लिसन टु यु जो चाहिँ
सटल तरिकाले हुन्छ सुरुमा नै यु आर नट गोइङ टु बी लाइक यु हेभ टु लिसन टु मी बिस्तारै बिस्तारै मेकिङ इट फिल लाइक साउन्ड लाइक के लुक आइ एम देयर फर यु आई केयर सो मच फर यु टाइपको के म जस्तो अरू कसै तिमीलाई केयरै गर्दैन आई अन्डरस्ट्यान्ड यु सो डिपली स्पेसली अब वेन युर यङ होइन कस्तो हुन्छ भन्दाखेरि यु डोन्ट सी द एज ग्याप इट्स लाइक लभ इज लभ जस्तो लाइक एउटा गुगली आइजले जुन हुन्छ नि रिलेसनसिपलाई देखिन्छ नि होइन त्यतिखेर यु डोन्ट फिल लाइक समथिङ इज रङ अब ग्रुमिङ जहिले पनि इट्स नट ट्रान्सप्यारेन्ट नट एभ्रिबडी रेकग्नाइजेस ग्रुमिङ अब लाइक अब इन केस होइन गर्ल इज 16 एन्ड देन गाई इज 24 होइन अब त्यसलाई चाहिँ मान्छेहरूले जस्टिफाई गर्नु खोज्छ क्या ओ सी न्यू वाट सी वाज डुइङ उसको लाइक दिमाग थियो त फर्स्टमै होइन यो चाहिँ एकदमै एउटा रङ केस हो किनभने मेन्टली त एकदमै अफेक्ट गर्छ होइन पछि उसको रिलेसनसिपको जुन प्याटर्न हुन्छ नि त्यो पनि एउटा जस्टिफाइड जस्तो भइदिन्छ क्या लाइक ओ या आई एम इन्टु ओल्डर गाइज आई कान्ट विथ दिस इमच्योर गाइज होइन लाइक त्यो यो ट्रेन्ड नै छ कि इभन टिकटक सोसियल मिडियाजहरूमा आइभ सिन इट अ लट लाइक के अरे आई एम इन्टु ओल्डर गाई हुन्छ नि त्यो वाला भनेर ट्रेन्ड भिडियो बनाउँछ अनि यस्तो फेमस भइसक्यो कि यो कुरा लाइक इभन यु आर जस्ट ए टिनेजर तिमी चाहिँ यु आर लुकिङ हुन्छ नि अर आइङ अन एउटा कुनै ओल्डर केटा अरू केटी के सो द्याट इज एकदम आई थिङ्क यो सोसियल मिडियाहरूले गर्दा पनि हुन्छ अर्को डेलुलु होइन लाइक डिल्युजन होइन भन्छ नि डेलुलु इज द सोलुलु नट अलवेज आई थिङ्क त्यो सोल्युसन चाहिँ एभ्री टाइम हुन सक्दैन बिकज आफ्नै इफ आई हेभ टु गिभ माई ओन इक्जाम्पल आई रिमेम्बर आई वाज वेन आई वाज जस्ट 16-17 आई वाज डेटिङ अ गाई वाज 23-24 सो अफकोर्स यु क्यान सी द पावर डाइनामिक अनि उसले सधैँ मलाई भन्थ्यो कि लाइक इफ आई रियली वान्टेड टु लिसन टु इफ ही ह्याड सम प्रब्लम भने त बुझ्दैनस् युआर टु यङ हुन्छ नि बुझ्दैनस् भन्ने तर अरू कुरामा चाहिँ युआर सो मच्योर हुन्छ नि युआर सो मच्योर फर यो एज अनि यो कुराहरू चाहिँ त्यति बेला ओ आइ एम सो मच्योर यु नो यु टेक इट एज अ कम्प्लिमेन्ट अनि त्यस्तो खालको थियो कि मेरो केसमा पनि अनि द्याट अल्सो मेड मी रिलाइ अन द्याट गाई अ लट अनि जुन अघि वी टक्ड अबाउट कि हाउ यो कल्चरल अनि सोसाइटल ट्याबुको कुरा भयो होइन सो इट वाज सो ट्याबुड भन्दा पनि माई सिस्टर सी डिन्ट लाइक द गाई अनि सो आई काइन्ड अफ हाइड लाइक हिड द्याट हुन्छ नि रिलेसनसिप फ्रम माई सिब्लिङ्स विच आई नर्मली युज टु सेयर इभन विथ माई फ्रेन्ड्स बिकज आई फेल लाइक दे आर गोइङ टु जज मी बिकज दे सेड इट्स नट अ गुड आइडिया सो यु नो त्यो कुराले गर्दाखेरि पनि वेन यु हेभ नो वान टु सेयर आफ्नो कुराहरू भनेपछि यु आर बिङ आई वाज नट एन्टायरली बट धेरै कुराहरू सटल तरिकाले आई वाज बिङ ग्रुम्ड के बिकज अहिले वेन आई रिफ्लेक्ट अन थिङ्स बिकज आई रिड अहिले आई हेभ एक्सेस टु रिसोर्सेस नाउ आई नो कि इट वाज सो रङ बिकज अफ द्याट एउटा कुरा लेड टु अनदर अनि आई फेल इन टु दिस ट्र्याप के विच वाज भेरी डिफिकल्ट फर मी विच अफेक्टेड द लेटर पार्ट अफ मेरो अरू रिलेसनसिप्सहरू पनि पछि हुन्छ नि इनिसिएट हुने कुरा मेबी आई वाज भेरी आई डोन्ट नो इट वाज डिफिकल्ट भनौँ न सो हामीले रियलाइज नै गरिरहेको हुन्न अनि नट मोस्ट अफ अस वी डोन्ट इभन नो वाट ग्रुमिङ इज अनि हामीलाई त्यो भनिदिने मान्छे पनि हुँदैन अनि आइडिया नै नभएपछि मेबी वाट इज ह्यापनिङ इज सबैलाई हुन्छ होला भन्ने टाइपको लाग्छ क्या सो या अल्सो आई थिङ्क तिमी प्याराडाइग्मको कुरा गरेको थियौ नि होइन अघि न अनि देयर आर लाइक डिफ्रेन्ट सिचुएसन्स वेयर ग्रुमिङ टेक्स प्लेस एउटा टिचर मेन्टोर होइन तिमी एउटा इन्डस्ट्रीमा काम गरिरहेको छौ भने त्यो इन्डस्ट्रीको कोही मिल्ने मान्छेले होइन or some bigger figure who has seen life better than you, who knows what it is, and so you kind of want to trust the person because they've lived life and they guide you, but at the same time तिम्रो त्यो ट्रस्टमा त्यो सर्कलमा अरू मान्छे नै बिस्तारै उसले कट अफ गर्दै गएर त्यही एउटा मान्छेसँग मात्रै रिलाइ गर्दै गएर हुन्छ नि त्यो तिम्रो वर्ल्ड भ्यू नै त्यो मान्छे थ्रु हुन थाल्छ कि अनि त्यो when you've been gaslit for so long you lose objectivity नि त होइन के हो स्ट्यान्स मेरो के हुनुपर्ने हो भनेर लुज हुन्छ अनि इभेन्चुली द पर्सन इज अल्सो लाइक yeah I like guys who are older like हुन्छ नि I want that fantasize गर्न थाल्ने I want that stability in my life हुन्छ नि I can't deal with teenage boys भने जस्तो अब लाइक अघि भनेको थिएँ नि होइन
as a 23-year-old now, I know. More फर्केर पनि हेर्दिन थियो, like I wouldn't look at anyone who is 16 or That's so 15, weird, like, right? it's so weird त्यो एउटा एकदम younger sibling जस्तो पनि एउटा vibe आउँछ होला अनि oh my god they're so childlike, यस्तो immature कुरा गर्छ भन्छ नि, त्यो एउटा different हुन्छ नि त उनीहरूको world हैन. I can't imagine being 16 त्यतिखेर अनि like older guys hitting on you हैन and thinking it was normal, किनभने अब अघि भने जस्तै त्यो भ्यालिडेसनको कुरा पनि हुन्छ नि त, लाइक उसले तिमीलाई भ्यालिडेट गरिराखेपछि त होइन यु विल काइन्ड अफ स्टार्ट टु बिलिभ हुन्छ नि कि होइन ऊ अब वाट एभर आई डु, अब मैले सपोज आई एम वर्किङ अन अ प्रोजेक्ट, आई विल लुक फर हिज अटेन्सन, लाइक यो कस्तो छ त्यो गाइडेन्स जुन एउटा पावर डाइनामिक्स हुनुहुन्छ नि त्यो अभियसली इट इज गोइङ टु बी डिफल्ट, अनि त्यो गाइडेन्स त्यो ट्रस्ट चाहिँ एकदमै मिसयुज गरिदिन्छ क्या त्यो पावर डाइनामिक्समा ग्रुम भएपछि. एन्ड देन इट अफेक्ट्स योर सेल्फ इस्टिम, किनभने अब द्याट गाई वाज टेलिङ यु कि यो ठिक छ यो ठिक छैन, युआर डुइङ गुड युआर नट डुइङ गुड, एन्ड देन वेन दे आर स्टार्टिङ टु ग्यास लाइट यु, लाइक हुन्छ नि ओ तिमीले यस्तो यस्तो गर्यौ बिकज यु टक्ड विथ यर सिस्टर अबाउट मी, नाउ वी कान्ट ह्याभ अ रिलेसनसिप, इट्स अल यर फल्ट. हामी बिचमा प्राइभेसी भन्ने के कुरा हुन्छ कि हुँदैन, किन सुनाएको उसलाई हैन. या आई क्यान रिलेट बिकज वेन आई told him त्यति बेला कि आई थिङ्क आई रियली वान्ट टु टक अबाउट दिस विथ माई सिस्टर, हामीले के अरे लाइक अल सी विल डु इज ब्रेक आवर रिलेसनसिप, सी डज नट वान्ट गुड फर यु टाइपको के. अनि आई लभ माई सिस्टर सो मच बट स्टिल कस्तो त्यो हुन्छ नि दे हेभ सो मच कन्ट्रोल ओभर तिम्रो इमोसन्स. आई फिल लाइक मेबी अदरवाइज सी वुड हेभ सेड के हुन्छ नि गो विथ इट गो फर इट खालको के. सो त्यो कुराले चाहिँ कस्तो त्यो पावर डाइनामिक यस्तो हुन्छ नि फ्लक्चुएट कि यु फिल सो स्मल के. आई फिल मेरो सेल्फ स्टिम वाज सो एकदमै नराम्रो होइन, अनि यु फिल सो स्मल अनि यु फिल लाइक कि जे कुरा गर्दाखेरि पनि यु निड देयर पर्मिसन खालको के. अनि तिमीलाई रियलाइजै भइरहेको हुन्न, इट्स लाइक योर एन्टायर लाइफ इज डिपेन्डेन्ट अन वान पर्सन, उनीहरूले कन्ट्रोल गरिरहेको जस्तो कि. अनि आई थिङ्क इट्स नट ओन्ली मी वाट आई वेन्ट थ्रु बट इट्स अल्सो आई सी पिपल अराउन्ड. अनि अहिले पनि म आफ्नो हुन्छ नि त्यो वरिपरि सानो बहिनीहरूसँग कुरा गर्दाखेरि पनि उनीहरूले कस्तो आइडलाइज गरिरहेको हुन्छ कि यो कुराहरूलाई. अनि लाइक यो ग्रुमिङ कल्चरमा वेन यु आर विथ सो ओल्ड हुन्छ नि एकदम एजको ग्याप छ, पावर डाइनामिकहरू भइरहेछ भनेपछि त्यो कन्सेन्टको कुरा पनि के लाइक सहमति भनेको त छँदै छैन, एक्जिस्टै गर्दैन, लाइक यु डोन्ट ह्याभ अ से. प्लस सहमति दिए पनि युआर लाइक अन्डर 18, सहमति नै हुँदैन लिगली होइन, तर पनि यस्तो कुराहरू चाहिँ भइरहेन हुन्छ. लाइक अब you're very young, you experience a lot of things for the first time के त्यतिखेर, even with sexual activities होइन एउटा example. अब कस्तो हुन्छ भन्दाखेरि because he has more experiences अनि it will lead into somewhere where you don't know what you want पनि रहेछ क्या. त्यस्तो खालि त्यो प्याटर्न एउटा जुन हुन्छ त्यो एउटा रिलेसनसिप विथ वाट वी वान्ट एन्ड वाट वी डोन्ट वान्ट त्यो बिग्रिँदो रहेछ. पछि यु हेभ टु अनलर्न सो मेनी थिङ्स एन्ड स्टफ लाइक द्याट. It's so sad. So like when young girls are being groomed, I advise everyone to stop them, किनभने आफ्नो एजसँग नै इन्टरेक्ट गर्नुपर्छ. आफ्नो एजसँग इन्टरेक्ट गरेको सबैभन्दा बेस्ट कुरा हो. You have to learn with each other, you have to make mistakes together, and seeking guidance, like especially that's okay from guardians or older siblings or, but don't mistake it कि relationship मा नै तिमीलाई सबै कुरा सिकाउँछ भनेर. I would say that. So now we'll read out the first confession. So I, 23 female, found out my friend 27 male is groomer. Where do I go from here? I, 23 female, met a friend of mine, 27 male, who we will call Subham, in uni about a year ago. We became friends and have a little friend group with a few other girls. We all get along well, and from the beginning he let us know that he has a girlfriend, 20 female, who we will call Jen. At the time, he was 26 and she was 19. Honestly, the age gap is something I wouldn't go for, but it's none of my business since they are both consenting adults, and we all assume they had started dating recently anyway.
Well, we were at a party the other day and he brought her for the first time. She's a sweetheart and we loved her. We were having some drinks during dinner and Jane was talking about how how she barely had any friends growing up. So it was so cool that she was finally getting to go out for drinks with a group of friends. She said she found it so fun to be out with a group of mostly girls that did each other's makeup before going out and who looked after each other. She mentioned the person she was closest to growing up was Subham, so she wasn't close with a lot of people. This rang alarm bells in my head and I asked how long they have been dating. It's going on 6 years. 6 years? Yeah. She tells me super proudly. At first it didn't register, but then we realized she was 14 and he was 21. That's just when they started dating. Who knows for how long he has known her and how long this has been going on. How does a 21-year-old even randomly befriend a 14-year-old? It must have shown on my face because Jane starts saying how he never forced her to do anything and they only had actual sex when she turned 18. The way she immediately defended him, saying how it wasn't as weird as it seemed, and that he was kind and gentle with her, how she was just mature for her age, and he saw her for who she really was. It's textbook grooming and it makes me sick. My friend and I talked about this and how weird it is. They seem to be moving on, but I just can't look at him the same way and I don't know how to approach this with Jane, or even if I should. I'm scared she's just gonna get defensive and think I'm only talking to break them up out of jealousy or something. She's still at the age where she does not realize what has been done to her. So I felt like trying to talk to her directly, but this would just make it worse. But I'm not close enough to her to bring it up slowly. He's always with her too. I don't think I ever seen her around without him. How should I approach this? Is this anything I can even do? Is there anything I can even do? How am I supposed to just act normally around this friend knowing that he literally groomed a child? And how do I talk to her about this and while making sure she knows I'm just looking out for her? So yeah, it's intense. This is so sad. Yeah. Like, I remember being in a real situation where I caught up with a friend after a very long time. And by the time I think we were almost in our mid-20s. And I mean, golf garden kind of figured out that she has been dating a guy since a very long time and is now married as well. Mm-hmm. And it rang a lot of alarm bells because I remember we were probably in class 7, 8 when she started dating. And it was very difficult for me to comprehend. Like, I can so relate with the author because uta third person hunta त्यो scenario-ma हैन उले clearly देखाछ कि उसको friend has been groomed through different stages of her life. She hit puberty, she was a teenager हैन, and she went to college हैन, यताउता भयो. तर all through these years of her life she went through different stages where she could have had different experiences. She could meet different people हैन. उले आफ्नै एजको मान्छेहरू भेट्थ्यो होला, उसले आफ्नै एजको मान्छेहरूसँग इन्टरेक्ट गरेर हुन्छ नि लाइफको डिफ्रेन्ट नुआन्सेसहरू थाहा पाउँथ्यो होला हैन. She missed the entire dating scenario where she could date somebody who she wanted to have हुन्छ नि an actual bond with हैन. अनि त्यो एउटै मान्छेसँग चाहिँ सेन्टर्ड भएर गर्दाखेरि उसको सर्कल, उसको हबिज, उसको सबै कुरा चाहिँ त्यही मान्छेको वरिपरि सेन्टर भयो कि. अनि अहिले आएर हेर्दाखेरि चाहिँ oh my god, she lost a chunk of her teenage years to this भन्दाखेरि चाहिँ it really shook me. And I could not fathom कि यो कसरी डिल गर्ने भनेर भन्न के भन्ने. लाइक हुन्छ नि I came to know 10 years late जस्तो के हैन. So even you said you couldn't talk to your sibling about it हैन. What do you think, like what were the main factors that was like stopping you to talk about it? I think since मलाई अगाडिदेखि नै don't proceed with this खालको भनेको थियो अनि they were not happy with what I was doing. So I knew the rejection or the anger from their side. So that scared me. I felt like okay, they are not going to listen to me or they won't be happy with whatever I'm doing. So but I wanted to continue with the thing because the person gave me the validation. The person made me feel it was my first ever relationship. So
you know, I was कस्तो new and it was very new experience, I was exploring, so त्यही भएर पनि that will affect मेरो यो कुरा भनेर चाहिँ I want also त्यो कुरा हो, तर it was all यो मेरो दिमागमा हालेको चाहिँ अर्को मान्छेले हो नि त. So I think त्यो रियलाइजै हुँदैन, you feel like, oh, the other person is trying to protect भन्दा पनि they don't want you to have these experiences, they are not happy with whatever you are doing खालको के. Oh, you don't want me in a relationship, you don't want me to have a boyfriend. Yeah. खाली because बच्चा हो नि त, बच्चा दिमाग हो नि त हैन. अझ टिनेज बेला त you have this rebellious spirit कि एकजनाले भन्यो भने कसरी हुँदैन, how dare you वाला how हुन्छ. dare you खाली हैन. म चाहिँ यसमा त्यो कम्प्लिटली ग्रुमरको फल्ट देख्छु कि completely हैन. What do you think, Shrey? Oh, अब in Sonika's case, you had someone to talk to and you were Yeah, very, please also talk about confession. Afraid of it, हैन. अब confessionमा पनि maybe Jane, she said she didn't have a lot of friends. That was very sad, किनभने कस्तो हुन्छ groomingमा, like they try to isolate you. Yeah. They try to isolate you, they tried you to like protect from everything in the name, like they try to like keep you away from every experience in the name of protecting right. अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि हैन पहिला, like this is so normal, like केटा ठुलो हुनु भनेको त like that's so ideal हैन, त्यस्तो खाली फिल हुन्थ्यो. अनि there was no one to tell me, हुन्छ like no one to tell him off and no one to tell me off, हुन्छ नि, like यस्तो गर्नु हुँदैन, like that's wrong, it's affecting you, this will affect you mentally. अब जेनको कुरामा चाहिँ I'm happy, हुन्छ नि, she got to see some girls and then like the girly wala friendships हुन्छ नि different हुन्छ. Like purely groomer perspective मा चाहिँ I don't think they see anything wrong with it. Like अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि when it comes to groomer, someone who is grooming, they do that because उसको एजको चाहिँ हुन्छ नि केटीहरूले like उनीहरूलाई मन पराउँदैन जस्तो लाग्छ कि मलाई. Like obviously after doing all of that shit, कसले चाहिँ हुन्छ नि is going to be like, oh, like this is the guy I want भनेर. Yeah, I think that's a big red flag to look out for. Okay? Yeah. If the guy is not getting along with females from his own age, हैन, there's probably something wrong with him, हैन. अनि त्यही भएर उले younger girls, naive girls target गर्ने कारण नै त्यही हो कि उले आफ्नो एज ग्रुपमा त कोही पाएन हैन, अनि अलिकति younger like she's more moldable भनेर. What I want to, I think उसले सोधिरहेछ नि त के गर्ने कस्तो गर्ने भनेर. After my own experience अनि listening to you, I mean reading out this confession पनि, I feel like first कुरा त जो author हो अनि Jane, they are not really a good friend. I mean first time भेटिरहेको थियो त्यति बेला हैन. अनि जहिले पनि देख्दाखेरि Shivam was always with Jane हैन. त्यही भएर I think एउटा कुरा चाहिँ maybe since she does not like उसँग साथी पनि छैन धेरै, केटी साथी नै छैन लिटरली हैन, maybe you try to befriend her, be good friends with her so that like you are like trust गर्ने खालको मान्छे उसको लागि, एउटा त्यो पनि हुन सक्छ. अनि you can subtle तरिकाले be her friend. अनि also there are so many organizations हरु नेपालकै केसमा, जस्तै वरेक नेपाल भनेर छ, माइती नेपाल भनेर छ हैन. यस्तो अर्गनाइजेसनहरु सटल तरिकाले हुन्छ नि, तिमीलाई डु यु नो व्हाट ग्रुमिङ इज हुन्छ नि, सटल तरिका कन्भर्सेसनमा यसरी छिराएर, सो द्याट कि बिकज उसले पनि भनिरहेछ कन्फेसनमा कि इफ आई टेल हर समथिङ भने सी इज गोइङ टु गेट डिफेन्सिभ हैन. अफकोर्स उसलाई ग्रुम गरिएको छ, सी इज नट गोइङ टु बी लाइक ओ हो र भनेर हैन. तर इफ यु सटल तरिकाले डु यु नो वाट ग्रुमिङ इज, डु यु नो यस्तो यस्तो हुन्छ हुन्छ नि, इन्डिरेक्टली भन्यो भने द्याट विल मेक हर थिङ्क के एन्ड रिफ्लेक्ट जस्तो लाग्छ. डिरेक्टली डु यु नो शुभम इज डुइङ दिस इज रङ भन्न पनि मिल्दैन कि यो केसमा. सो मेबी सटल तरिकाले बी फ्रेन्ड हर होइन, सटल तरिकाले गर्यो भनेपछि हो. अनि इट्स सो भिजिबल त्यो केटाले आइसोलेट गरिरहेको छ किनभने सी इज अलवेज विथ शुभम होइन. अनि सो त्यो कुरा गर्दा हुन्छ. अर सकेसम्म उसलाई चाहिँ लाइक आफ्नो गार्जेनहरू, सिब्लिङ्सहरू छ, कजनहरू छ भनेपछि मेबी उनीहरूलाई पनि लाइक डु दे नो अबाउट यो रिलेसनसिप यताउता खालको होइन, सो द्याट कि उनीहरूसँग पनि कनेक्ट गरेर गर्न मिल्यो नि त कुरा. सो आई थिङ्क त्यो गर्दा चाहिँ सजेसन चाहिँ बी फ्रेन्ड्स विथ हर बिकज सी रियली निड्स द्याट सपोर्ट. लाइक पछि केही भइहाल्यो भने पनि, अनि अफकोर्स इट डज नट सिट राइट विथ यु बिकज यु नो समथिङ रङ इज ह्यापनिङ अनि तिमीलाई थाहा छ त्यो रङ भइरहेछ, तर यु नो त्यो पर्सन गइरहेको मान्छेलाई थाहा पनि छैन, रियलाइज पनि भएको छैन कि यो रङ हो भनेर. सो बी देयर फर हर
Yeah, also to be fair, like after all, Jane is 20. Yeah. Just 20. हो नि त होइन. Yes, they've been together since 14, but उसको अगाडि एउटा लाइफ पनि बाँकी छ नि त होइन. सो एउटा करेक्टिभ मेजर चाहिँ लिन सकिन्छ होला कि अहिले पनि, राइट टाइम नै हो होइन. बिकज इफ यु जस्ट be closer to her and be her friend, and then you can actually understand what is the dynamic of the relationship, होइन. अनि त्यसपछि बिस्तारै हुन्छ नि, if you can probably help her through it would be really great. But that is also an ideal situation, होइन. तर हेल्प गर्न सक्यो भने चाहिँ त्यो चाहिँ बेस्ट नै हो जस्तो लाग्छ मलाई पनि. Since Shubham is my friend, जो confessor छ नि, maybe I would also confront him directly. Yeah, that's a good idea. Because since Jane is my friend's girlfriend, होइन, my friend लाई मैले tell off गर्नु त मेरो responsibility पनि हो नि त. Yeah. So I would ask him why he would do this, हुन्छ नि, what is his motive behind it, and all stuff like अब Jane किन she doesn't have friends भनेर भनिरहेको छ, like is it because of you, किनभने most probably केसमा त्यही नै हुन्छ. अनि the accountability, I think as a friend I would hold my friend accountable नै, because that's a wrong thing to do. But अब उसले भनेको जस्तै अलि subtly गर्नुपर्छ होइन. अब directly भनेपछि they're going to be defensive, they're going to deny it, plus एकदम sensitive case पनि हुन्छ नि त यो त. Yeah, exactly. We don't really know what kind of a dynamic it is. अहिले हेर्दाखेरि she's defensive, होइन. We don't know if Shubham has violent tendencies. We don't know if he could further isolate her, होइन. यस्तो कुरा चाहिँ it's very sensitive, होइन. अनि मलाई चाहिँ कहिले कहिले because you're not a professional, you don't know how to deal with it, होइन. मलाई चाहिँ एकदमै professional help भयो, or like as you said, if there are organizations who have specialized in a situation like this, गर्दाखेरि चाहिँ त्यसरी ट्याकल गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई, होइन. बिकज अहिलेको सिनेरियोमा पनि यङ गर्ल्स एन्ड यङ गाइज दे आर स्टिल डेटिङ, होइन. स्पेसिफिकली इन्टरनेट एबल छ क्या अहिले चाहिँ, होइन. इन्टरनेट एबल डेटिङहरूमा त त्यो एज ग्याप पनि यु क्यान, इट्स मोर डिफिकल्ट. हाम्रो बेलामा ओमेगल भन्ने हुन्थ्यो कि, ओमेगल वाज सो डरलाग्दो के हुन्छ नि, जो पनि जहाँबाट पनि आएर हुन्छ नि, they could talk to you, they could speak to you, they could हुन्छ नि infringe your privacy, धेरै कुरा हुन्थ्यो नि त, होइन. अनि मलाई चाहिँ कहिले कहिले थ्याङ्कफुल लाग्छ कि मेरो घरमा त्यति धेरै इन्टरनेट चलाउन पाउँदैन थियो भने. यस्तो यस्तो कुरामा चाहिँ अननोइङली म बचेँ जस्तो लाग्छ, होइन. तर एट द सेम टाइम अहिलेको इन्टरनेट स्पेसमा चाहिँ यस्तो ग्रुमिङ, होइन, कन्सेन्ट भायोलेट हुने कुराहरू चाहिँ झन् भनरेबल भएको छ जस्तो लाग्छ मलाई, होइन. अनि त्यही भएर अ स्पेसलिस्ट इज एब्सोल्युटली इम्पोर्टेन्ट, होइन. सो म चाहिँ डिरेक्टली ट्याकल गर्न सक्छु जस्तो लागेको थियो मलाई पनि, होइन. तर यस्तो यस्तो कुराहरू चाहिँ इट्स मोर इन्ट्रिकेट एन्ड इट्स मोर कम्प्लेक्स टु ट्याकल इट हेड अन, बिकज तिमी आफैमा पनि ब्यान्डविथ छैन, होइन. तिमी आफै इफ यु क्यानट किप अ स्ट्रेट फेस, हाउ क्यान यु डिप्लोमेटिकली म्यानेज अ सिचुएसन थ्रु इट, होइन. सो मलाई चाहिँ कहिले कहिले आफ्नो लिमिटेसन एड्रेस गरेर हेल्प माग्नु इज the biggest thing जस्तो लाग्छ. So I would actually advise this person who is confessing to reach out to a specialist and then look at the situation, because I do think it is the right time to intervene. Okay. Let's move on to another confession. Shrey, do you want to? Oh, okay. I have it here. Here. Bye. Confession 2. I think my friend might be grooming me. Apologies for any formatting error. I'm sorry. I, 15 female, have a friend, 27 male, called Akash, fake name, who I met through a mutual friend. We've been talking for several months and he's a great person. Early on the friendship, we talked about superficial things like our hobbies, video games, etc. So far, we haven't met in person, have been talking via Discord and Snapchat. Now recently, I've been noticing a change in his behavior. He often makes sexual comments towards me, saying that I make him erect and that my body distracts him, that I should run away from my parents to live with him, and often speculates about what I would be like in bed. Max has only said these things jokingly, and Akash has only said these things jokingly, and I've told him that it makes me uncomfortable.
He apologized each time I brought it up and promised he would stop, but he started again a few days later. Akash also tells me a fair bit about his past, and he's been through a lot of emotional trauma, which has led me sharing some of my personal life with him too. He says things that make me feel like I have to stay friends with him, otherwise he'll be lonely. He said that I'm his only will to leave, and he has to look forward in his day talking to me, and often makes me feel bad for not being constantly available to talk to him. The thing is, Akash is one of my closest friends. I trust him a lot, but sometimes he makes me feel really uncomfortable. I don't know what to do about it. I'm also not sure if his behavior is classified as grooming. So Reddit, any wise words for me? So first thing first, 15-year-old and 27-year-old who have 12 years of gap shouldn't be friends, period. Yeah, I mean like को 27 years ओल्डले 15 वर्षको बच्चालाई साथी बनाउँछ के कुरा मिल्छ कि उनीहरूको लिटरली गफ गर्छ क्या उनीहरू जेनेरेसन नै फरक भइसक्छ भने एउटाले पोकेमन हेर्यो अर्कोले अर्कै कुरा हेर्यो के गफ गर्छन् यिनीहरू इट्स डेफिनेटली ग्रुमिङ नि त इट्स सो आई एम ह्याप्पी कि उसको गट फिलिङ नै आएर द पर्सन हुन्छ नि पोस्टेड द कन्फेसन कि लाइक हुन्छ नि हो कि होइन भने सोधिरहेछ नि त साथी त हो नि जस्तो भयो हैन I was in the neutral side. I was like, hobbies ko ta kura गरिरहेछ maybe video game साथी होला. Then it was like he makes sexual comments like girl run. त्यही त सुरुमा फ्रेन्ड किन भइरहेछ. सेकेन्ड कुरा चाहिँ कसले हैन यो सेक्सुअल कुराहरू गर्छ कि 15 वर्षको बच्चासँग. Who is a minor literally. So I remember a case where a guy, because I mean internet enabled one as well, they were playing PUBG. This guy, I think he was around 34, he's playing PUBG, and then he met a girl who was 19, 20, and then they started talking, and they're from different parts of the world. The guy is from Kathmandu, girl is from Jhapa, होइन. अनि त्यसपछि अनि so we just अनि हामी चाहिँ मजाक गर्थ्यो कि उताको झापाको केटी हुन्छ नि यताउता भनेर, लाइक टाढाको केटी भयो यताउता भनेर. अनि त्यसपछि अनि तिमीलाई अनि त्यस्तो भन्दा भन्दै we were just like केही हुँदैन, they're just हुन्छ नि प्लेइङ पब्जी भन्दा भन्दै एस्केलेट भएर they got married के. Okay. अनि त्यो पनि they eloped होइन. अनि त्यसपछि अनि हामी चाहिँ त्यो थाहा पाएपछि कस्तो नै सक भयो कि, because considerable, like 14 years of gap is not a small gap होइन. अनि like remember when you're like 19, 20, you have different aspirations in life, you want to move out, you want to explore, you want to go through different career opportunities होइन. धेरै कुरा गर्नु मन लाग्छ. अनि in a sense getting married also binds you to the life that your partner has नि त. True. अनि so again उसको पनि के भयो सिचुएसन भन्दाखेरि she couldn't explore her teenage years or her early 20s the way she wanted to. अनि as a bystander चाहिँ यो कुरा देख्दाखेरि चाहिँ कस्तो चिलिङ हुने के, like you know it's wrong but you do not know how to confront it. अनि it was so infuriating के, like त्यो केटालाई त हामी चिनिरहेको हो नि त होइन. चिनिरहेको हुँदै हेर्दै ड्याङडुङ के भयो कि होइन. अनि म त मुखै हेर्न सकिनँ क्या त्यसपछि. कसरी ब्रो हाई पनि कसरी भन्ने कि होइन. अनि आई कुडन्ट लुक पास्ट इट. इट वाज रियली डिस्टर्बिङ. अहिले पनि सोच्दाखेरि मलाई झिरिङ हुन्छ तर इट वाज लाइक रियली डिस्टर्बिङ. अनि आई थिङ्क यो केसमा चाहिँ केटीलाई रियलाइज पनि भएको छैन होला कि. सो दुनियाँ सुरु हुनुभन्दा अगाडि नै सक्यो जस्तो भयो नि त वान्स यु गेट म्यारिड, स्पेसली वुमेनहरूलाई नेपालको केसमा के. सो उसलाई थाहा नै छैन होला कि ओ दिस इज रङ, सी जस्ट आई गट म्यारिड हुन्छ त्यो ड्रिमीवाला सिचुएसनमा भइन्छ नि त सुरुमा त ओ आइ म्यारिड टु अ गाई आई लाइक हुन्छ नि यस्तो खालको हुन्छ नि त रियलाइजै हुँदैन कि. टचिङ अन टु कन्सेन्ट नै होइन. वी टक्ड अबाउट हाउ अब यङ्गर अब जो चाहिँ अग्रेसर हुन्छ होइन, जो चाहिँ अब द वान हु इज इन द पावर डाइनामिक्स जो चाहिँ लाइक अलिकति यङ्गर हुन्छ. अब अप्पर ह्यान्डले जे गरे पनि द्याट्स द डिफल्ट जस्तो एउटा डिसिजन हुन्छ नि त. अब म्यारिज त झन् एउटा कमिटमेन्ट भयो. अनि अब यो रेडिटकै कन्फेसनमा पनि देयर लाइक थिङ्किङ हुन्छ लाइक इज दिस पर्सन ग्रुमिङ मी, इज दिस पर्सन, त्यो इट्स अब त्यो जुन कन्फ्युजन हामीलाई पनि फिल भएको थियो जस्तै फिल हुन्छ कि मलाई त्यो एजमा. यु रियली डोन्ट नो वेयर एनिथिङ अफ फ्रेन्डसिप इज हेडिङ टुवर्ड्स अ डिरेक्सन, किनभने त everything happens immediately. You never get enough time to figure out what it is भनेर. And especially when you're younger, so confused हुन्छ. अनि
कति धेरै एस्पेक्ट्समा चाहिँ आई फिल लाइक अब त्यो एउटा जुन ग्रुमर हुन्छ नि होइन ऊ ओल्डर छ होइन उसले गर्दाखेरि चाहिँ मेरो लाइफ बेटर हुन्छ उसले गर्दाखेरि चाहिँ एउटा जुन मेरो लाइफको एउटा करियर एस्पेक्ट्स एम्सहरू छ होइन त्यसलाई चाहिँ उसले बुस्ट गर्न हेल्प गर्छ गाइड गर्न हेल्प गर्छ भनेर एउटा सोचाइ हुन्छ क्या अनि त्यो त खासमा वी सुड बी डाइसेक्टिङ इट वी सुड बी टिचिङ यङ्गर वुमेन हाउ टु लिभ फर देमसेल्भ्स हाउ टु बी इन्डिपेन्डेन्ट लाइक अब वुमेन इम्पावरमेन्टको कुरा पनि लाइक सेल्फ सफिसियन्ट होइन इन्डिपेन्डेन्ट बनाउने एउटा एम हो नि त अनि यो ग्रुमिङलाई when people just normalize it, they're like they don't comment on it, they're like उनीहरूको लभ लाइफ हो लभ परेपछि यस्तै हुन्छ भन्ने एउटा जुन यो नेगेटिभ छ नि वी टेन्ड टु कन्ट्रिब्युट टु इट के मलाई त्यसमा चाहिँ आई फिल गिल्टी एज हुन्छ नि अब इफ आई मेट समन यङ्गर देन मी मेरो यङ्गर सेल्फलाई हुन्छ नि आई वुड टेल देम कि maybe you should explore होइन maybe you want to see where it goes तर don't like commit to it so instantly like I know you're confused about a lot of things about you redditor lai pani confessor lai pani I want to say yes you are standing up for yourself you are saying like malai uncomfortable bhayiraheko cha please stop making ekdam suggestive comments especially as a 27-year-old I know tyo chai they are heading in a right direction okay? They're like trying to take back the power and saying ki yo chai garnu wrong ho hai bhanera and then they're still insisting they're like showing to predatory behavior to ho ni अब माइनरलाई केही पनि थाहा छैन I'm going to like I need to guide her plus like so manipulative के हुन्छ नि प्लिज मलाई छोडेर नजाऊ म लोन्ली हुन्छ मेरो कोही पनि साथी छैन मेक फ्रेन्ड्स आई थिङ्क यो चाहिँ त्यो यस्तो गर्ने मान्छेको ऊ नै हो लाइक दिस इज हाउ यु आइडेन्टिफाई के यो ग्रुम गरिरहेछ भनेर कि मेकिङ यु फिल कि तिमीले मलाई छोडेर गयो भने मेरो कोही पनि हुँदैन म तिमीमा डिपेन्डेन्ट छु अनि मेकिङ यु फिल गिल्टी के तिमीलाई गिल्टमा पारेर अनि यु अल्सो स्टार्ट फिलिङ ला उसको त म मात्रै छु आई सुड नट डु दिस भनेर त्यो ग्यास लाइट गर्नु हो होइन अनि आइएम जस्ट ग्ल्याड कि दिस गर्ल सी नोज कि ग्रुमिङ भइरहेको छ होइन सी इज बिङ ग्रुम्ड भनेर एटलिस्ट कति टाइममा चाहिँ रियलाइज पनि भइरहेको हुन्न नि त नाउ यु नो इट कि ग्रुम भइरहेको छ भने दिस इज द राइट टाइम टु हुन्छ नि टेक अ स्टेप ब्याक एन्ड बी लाइक आई डोन्ट वान्ट टु बी यर फ्रेन्ड एनिमोर आई रियली डोन्ट केयर इफ यु आर गोइङ थ्रु थिङ्स भने आई रियली डोन्ट वान्ट टु बी यर फ्रेन्ड भनेर यु निड टु टेक यर स्ट्यान्ड जस्तो लाग्छ मलाई चाहिँ दिस इज द राइट थिङ टु डु अहिले सी इज एक्टिभली टेकिङ ब्याक हर कन्सेन्ट नि त अघि हामीले कुरा गऱ्यो नि होइन सी इज setting her own narrative she wants to get out of it she wants to like get help from other people to understand हुन्छ नि यो ग्रुमरको इन्टेन्सन्स चाहिँ यस्तो यस्तो छ should I move forward with it or not भनेर अब a lot of times when we have talk with our friends होइन with our younger sisters हरू younger brothers हरू उनीहरूले कस्तो मजाले क्लारिफाई गर्छ बट उनीहरूलाई हामीलाई चाहिँ कस्तो फिल हुन्छ केही पनि थाहा छैन उनीहरूलाई त किनभने त when we were that age also we didn't know anything nita we didn't know anything we felt like we knew everything say I'm sorry ekdam euta rebellious nature huncha ani when it's time I know when it's time to stand up for yourself the best way is to cut off nai jasto lagcha ke malai chai also I feel like while we say cut off bhanne kura there is like and there's a case that I remember and I remember back then I was working as an intern in an NGO and a fellow mate kind of got married she was 18 and she got married to a guy who was I think 25 26 and he was mostly well off and then the girl was not as well off she was kind of struggling and so my 17-year-old self thought that oh ramrai bhayecha because now finances probably won't be an issue that now that they're a couple it probably means that she does not have to struggle any longer I was discussing with my mentor just ekjana and then she said that's so sad ki somebody has to get married to a wealthier person to get her agency back like that in terms of even finances bhanera uhanle भन्नु भयो कि and especially I realized that maybe we don't know if that was a willing match or not and
अनि it's easy to say yes, cut off होइन, when we have our parents to be there and be like a financial back होइन, they have that financial back for us होइन. But what if we don't? What if that variable does not exist होइन, अनि त्यो फाइनेन्सियल एस्पेक्ट चाहिँ सबसे ठुलो एस्पेक्ट भइदिन्छ क्या फेरि होइन. अनि अब खाना लाउनै छैन भने somebody is promising you this life, a rational person would also be like why not, I'll be out of my misery भन्ने हुन्छ. अनि त्यो ग्रुम्ड र ग्रुमिङको कल्चर त्यसरी पनि चल्दै जान्छ कि होइन, कि आई विल टेक यु आउट अफ द सिचुएसन, आई बी योर सेभियर होइन, त्यस्तो खाले कि. अनि सो मेनी यङ गर्ल्स वी सी यसरी ट्र्याप भएको पनि देखिरहेको हुन्छ होइन. अनि आई फिल लाइक रियली स्याड अबाउट इट, बट देन आई अल्सो आइएम काइन्ड अफ ग्ल्याड कि अहिले चाहिँ वी रियली पुस फर एजुकेसन एम्पावरमेन्ट, फाइनेन्सियल एम्पावरमेन्ट भनेर त्यो पुस गर्दाखेरि चाहिँ पहिलाको जस्तो बिना चाहिँ छैन. किनभने अहिले चाहिँ बरुमा 10,000 कमाउँछु, 20,000 कमाउँछु, म आफू सानो एक्सपेन्सेस गर्छु, म केटासँग जान्न भन्ने त्यो एउटा नेगेटिभ चाहिँ सेट भइरहेछ. तर इट्स नट द्याट ऊ. तर या आई थिङ्क वेन यु डोन्ट ह्याभ त्यो स्ट्रङ फाउन्डेसन एन्ड यु डोन्ट नो वेयर टु गो ब्याक टु होइन यस्तो सिचुएसनमा भनेपछि इट्स सो डिफिकल्ट. कति धेरै इभन लास्ट एपिसोडमा वी टक्ड अबाउट इट, वेन यु ह्याभ द सेफ्टी नेट भनेपछि थिङ्स आर सो मच इजियर के. अनि सो इट्स इजी टु से थिङ्स देन टु डु होइन. सो आई थिङ्क डिफ्रेन्ट कुराहरूले एस्पेक्ट्सहरूले चाहिँ रोल चाहिँ प्ले गर्ने रहेछ के यस्तो कुराहरूमा. अनि या सो वी विल डु समथिङ फन अब. Let's talk about you should there's an Instagram trend, I think the bar is so low, something and then I stayed in the relationship भन्ने खाले. So we're going to discuss that. Let's see what we get. So we selected these from internet नै होइन. So मान्छेहरूले पठाउनु भएको थियो. So also we all shared from our own experiences होइन. So normally यति लो हुन्छ कि बार कस्तो कस्तो सिचुएसनमा पनि we still stay भनेर हो. So let's start. What is it? Just so you guys know, it's all about setting standards, right? So the first is the bar is so low. He asked before touching me, and I nearly cried from relief. Oh my god, that's so sad. Yeah, so the consent. Big कुरा. Like consent मात्र माग्नु is such a bare minimum हुन्छ नि. You asked for my consent भनेर त्यो. हामीले यो कुरा रियलाइज गर्दैनौँ, कति रियलाइज भनिरहेको छु. तर म अहिले रिफ्लेक्ट पनि गरिरहेको छु कि बिकज हामीहरूले यो रिलेसनसिपमा एकचोटि कन्सेन्ट मागेको थियो भन्दैमा पछिसम्मको लागि पनि कन्सेन्ट हो भनेर बुझ्छौँ कि होइन. यो त भइराख्ने कन्भर्सेसन हो नि त होइन. अनि सो कन्सेन्ट नै माग्यो भने पनि आई बिन इन अ सिचुएसन जसमा चाहिँ समबडी आस्क्ड मी कन्सेन्ट बिफोर डुइङ समथिङ. अनि आई फेल्ट कि ओहो आई फेल्ट सो रेस्पेक्टेड के. अनि आई फेल्ट लाइक मलाई यसरी कहिले पनि कन्सेन्ट मागेको थिएन. हि आस्क्ड मी फर कन्सेन्ट, हि सच अ गुड गाई के. यस्तो बेयर मिनिमममा पनि वी सेटल के. सो त्यस्तो चाहिँ हुन्छ. But I think just too heavy. Okay. I'll read it. The bar is so low, I had to explain why no means no, and he still didn't get it, and I stayed. Oh god. He didn't understand the concept of no, and she still stayed. Okay, let's move on. Yeah, maybe I want to read another. I'll give it to you, Ruka. Thank you. I'll pass it. I'll pass it to you guys. The bar is so low, he said the way I dressed did not attract him, and I still stayed. Oh my god. So the way you were dressing was not, did not, like he didn't find it good enough. You didn't find it good enough? And he said that to your face and you still stayed back. Oh my god. It's like you are questioning कसैको personal choice लुगाको अनि you didn't like it. तर पनि त राम्रो ड्रेस गर्दैनस्, you don't have a personality but I'm still with you टाइपको तरिकाले. Yeah, be grateful that I'm still with you. जस्तो like रिलेसनसिपमा यस्तो कुरा कस्तो इम्प्लाइड हुन्छ नि. लाइक होइन म गरिदिरहेको छु त यस्तो छ तै पनि I'm still with you त जनाउन खोज्ने के कुराहरू. अनि I think it's very common यस्तो कुरा. राम्रो पनि छैन that I'm still with you. Like that make you feel insecure. No, if you are in a relationship, होइन मेरो boyfriend छ अरे, मेरो girlfriend छ अरे, they are the most beautiful person in the world for me. Why would you say that to me? If that's not default, then I'm not settling with me. Yeah. Okay. The bar is so low, he called our 8-year age gap fate instead of
predatory. Yeah, we discussed this before. Gaslight गर्ने हामी 8 वर्षको फरक छ हैन, भाग्यले भाग्यले भेटाएको हो यो हुन्छ नि. It was so fated हैन. Bro, why you hanging around people who are 8 years younger than you? It is kind of alarming. किनभने त्यो fate हैन नि त. Okay, the bar is so low, he didn't push me after I said no, and I mistook it for kindness. Kind of like अगाडिको जस्तो हुन्छ नि, like consent, respect गर्यो is the bar. हुन्छ नि. एक त आई थिङ्क रिलेसनसिपमा यो रेस्पेक्ट गर्नु, स्विट हुनु हुन्छ नि, लाइक कन्सेन्ट कुरा चाहिँ इट्स अ बेयर मिनिमम. अनि यो कुरालाई पनि वी टेक इट कस्तो बिग थिङ जस्तो के. अनि हाम्रो स्ट्यान्डर्ड नै त्यो अनुसार सेट गरिरहेको हुन्छ, विच इज रियली स्याड. त्यही अब या द बार इज सो लो, I said no and he got mad instead of respecting it and I still stayed. Yeah. That's not healthy. Yeah, it's not healthy. मलाई चाहिँ कस्तो आफ्नो मेरै बारेमा यो भइरहेछ जस्तो भइरहेछ क्या. Oh my god, I've been through a lot हो कि क्या. Okay, there's one more No thing. one should go The through bar is so low, I thought love meant making myself smaller for him. Like even in like career aspects or हुन्छ नि, the arguments that you have, opinions that you have, हुन्छ नि, म उसको opinion चाहिँ override पो गरिरहेको छु कि हैन. Not giving yourself so much value हैन. अनि so yeah, it comes towards like respecting yourself and your opinion हैन. So sorry. The bar is so low, I thought I owed him my time because he was nice to me. त्यो त अघिको सेकेन्ड कन्फेसन जस्तै, लाइक हि इज माई फ्रेन्ड, आई डोन्ट वान्ट टु लाइक शो हिम अवे, आई वान्ट हिम टु बी लोन्ली टाइपको के, लाइक जस्ट बिकज हि इज नाइस. एन्ड if you do not like him and you don't want to pursue anything romantic, like you don't owe it to him. Like sometimes your narrative flip पनि हुन्छ कि, हुन्छ नि कि oh but then you led me on, तिमीलाई मलाई इन्ट्रेस्टेड थिएन भने किन मसँग गफ गरेर खाली हुन्छ नि. आई थिङ्क यो कुरामा चाहिँ हामीलाई यो कति बेला एक्जिट गर्ने आउट अफ अ रिलेसनसिप अर कुनै पनि कन्भर्सेसन यस्तो खालको थाहा हुनुपर्छ र बााउन्ड्री सेट गर्नुपर्छ. नर्मली त्यस्तै हुन्छ कि लाइक यु हेभ टु सेट द बााउन्ड्री. अनि तिमीलाई चाहिँ कस्तो के अरे, तिमीले म इन्ट्रेस्टेड छैन यता छैन भने वी टक्ड अबाउट इट. अब नाउ आई थिङ्क आई हेभ टु बी नाइस, मेबी हि इज एक्सपेक्टिङ दिस, मेबी आई लेड अन, हुन्छ नि त्यस्तो खालको कुराले चाहिँ इट मेक्स यु फिल गिल्टी के normally. No, I think it's also because as young girls, we are taught to like be nice and like always be kind. Don't be kind to people who think like if they are not kind to you, why you are being kind to them? But he's nice to me. Okay, another one. I have another. Okay. The bar is so low, I was too scared to say no, so I convinced myself I wanted it. Oh my. This is true for so many people, like so many women I have had conversations with, you know, where it's like अब ठिकै त होला नि खाली हुन्छ नि त्यो how they go around it in their relationships हैन. अब ठिकै त होला नि, लाइक सबै केटाहरू यस्तै त हो नि खाली हुन्छ नि त्यो न्यारेटिभ. अनि यो कुरामा चाहिँ कस्तो हुन्छ भने अर्को मान्छेले तिमीलाई अलि मायाले हुनसक्छ कि रिसले हुनसक्छ कि कन्भिन्स पनि गर्न खोज्छ के, लाइक होइन तिमी वी आर इन रिलेसनसिप पनि यो त नर्मली हो नि, हुन्छ नि होल्डिङ ह्यान्ड्स के अरे होल्डिङ ह्यान्ड्स अर मेबी मेकिङ आउट अर वाट सेक्स होला होइन. सो त्यो भएर पनि लाइक रिलेसनसिप भइसक्यो हुन्छ यो कुरा भनेर पनि यु डोन्ट नो हाउ टु से नो, जसले गर्दाखेरि yeah, it's somehow like you're staying in a relationship, which is why you're consenting to all these other things as well. But you're so young, and then you see like so many things in movies and like K-dramaहरू बच्चादेखि हेरेर हुन्छ, and then हात समात्यो, background music बज्यो, and then you want to feel those butterflies, हैन. And that's why you're like initiating certain things, हैन. But then you don't want different aspects of it. Like when you get into a relationship, you don't know the entirety of it and you're so confused and this person is pushing you. And you're like, I didn't want this. I've been in this situation actually. So okay, it makes me feel so sad. I've been in every situation जस्तो भयो तर पनि like where I was not consenting on doing things and the person made me feel like ki, since we are together you are supposed to do this is expected out of you khalko. And that's why मलाई चाहिँ गाह्रो नहोस् because I also wanted okay maybe this is normal, you know, I'm not comfortable but the other person wants it.
अनि त्यही भएर मेबी आई थिङ्क आई एम अल्सो ओके विथ दिस भन्ने टाइपको आई ट्राई टु कन्भिन्स माइसेल्फ अनि आई थिङ्क या सो no, when you're in love, you want to make the person happy. You would do anything for them. And what about the other person wanting to make you happy? त्यो त छँदै छैन. It's just very one-sided. अनि कस्तो यो चाहिँ मैले mostly like people who've been in relationships for the very first time, होइन, who don't know what it is like. अनि फेरि त्यो पहिला भने जस्तै you can't really confide to another person पनि. Even if you do, it's people of your own age, and त्यसमा पनि it's like तर सबै केटाहरू यस्तो त हो खालि हुन्छ नि. त्यही न्यारेटिभ सेटै भएको छ होइन. सो लेट्स मुभ अन टु अनदर. द बार इज सो लो, ही कल मी मच्योर फर माई एज एन्ड आई थट इट वाज अ कम्प्लिमेन्ट. वी डिड टक अबाउट इट अघि पनि. सो यस्तो कुरा चाहिँ कस्तो रङ हुन्छ तर पनि हाम्रो उसले मलाई कम्प्लिमेन्ट गरिरहेछ. अब यो त इट हेज ह्यापन्ड विथ मी. सो लाइक कम्प्लिमेन्ट गरिरहेछ ओके भनेर यो हामी अलि यो कुराले पोजिटिभली लग्छौँ कि तर this is so wrong. Be a child as much as you can. It's too soon for you to grow up. You are going to grow up soon. Like, and you would like to be child again. Yeah, you want to be a child. They say always take your time. Like always ask your inner child what do they want to do. Inner child थाहा नै हुन्न के what do they want के. That's the thing. To all the young people out there, somebody comes and tells you you're so mature for your age, run. Yeah. To the other direction. That's the first sign. Red flag ko sign ho tyo, by the way. Don't be understanding. Question things. Be curious. Your childlike innocence will help you a lot. Next part. Yeah. So I think concluding remarks or like key takeaways, I would say. Please consult with your older siblings, anybody you can trust in, होइन. अहिले त there is like, for example, यो पनि we got it out of Reddit, होइन, यो जुन confession थियो. Even Reddit is a really good platform to go and be like, hey, something I think is wrong, what do you think भनेर, होइन. अनि while internet is not the first place I would recommend anyone to go and voice out their concerns, but I still feel it's a good platform to go out and say, because it's an anonymous page, होइन, you can go out and say, hey, मलाई चाहिँ यस्तो समस्या भइरहेछ, what do you think भनेर चाहिँ त्यो unbiased opinion पनि कहिले कहिले चाहिँ आउन सक्छ, होइन. So I would really advise young people to hang out with their own age, number one. Number two चाहिँ just know your safe circle, build a safe circle, होइन. कसैलाई reach out गर, दिदी हुन्छ, दाइ हुन्छ, आमा बुवा सकेसम्म त आमा बुवा नै हो, होइन. तर दिदी दाइहरूसँग पनि छ भने प्लिज रिच आउट, मेक द्याट च्यानल भन्छु म चाहिँ. या आई थिङ्क सकेसम्म वेन यु हेभ समबडी जोसँग तिमी रिलाइ गर्न सक्छौ, एउटा दिदी कुनै मिल्ने साथी भए पनि हु इज देयर टु लिसन टु यु, कति कुराहरू कम हुन्छ कि. मेरो केसमा पनि आई फिल लाइक इफ आई ह्याड द इनफ करेज टु सेयर द्याट विथ माई सिस्टर, त्यस्तो एस्केलेट हुन्थेन द थिङ्स आई वेन्ट थ्रु, त्यस्तो धेरै म जान्थेन होला, होइन. सो कसैलाई भन्नु चाहिँ पर्ने रहेछ कि तिमीले, बिकज तिमी युआर अ चाइल्ड अनि यु डोन्ट नो वाट युआर डुइङ, अनि त्यो कुराले चाहिँ कसैले अर्को पर्सपेक्टिभ दिन्छ नि त तिमीलाई. त्यो चाहिँ इज भेरी भेरी इम्पोर्टेन्ट टु ह्याभ समबडी. अब कुनै केसमा यु फिल भेरी अलोन, यु फिल लाइक कोही पनि छैन हुन्छ, नो वान इज हियर टु लिसन टु मी, नो वान इज हियर टु गाइड मी. त्यस्तै भनरेबल युथहरू, लाइक त्यस्तै भनरेबल यङ पिपलहरूलाई नै प्रेडेटरहरूले युज गर्ने हो नि त, टार्गेट गर्ने हो नि त. सो इन माई केस अल्सो आई फिल लाइक कोही पनि छैन, हु सुड आई टक टु, होइन. त्यस्तो खालि भयो भने इन द्याट केस यु अल्सो हेभ टु सेल्फ चेक विथ योर सेल्फ, होइन. डु स्टफ यु लाइक. अब मेरो इक्जाम्पलमा मेबी आई युज टु स्किन केयर जर्नलहरू गर्थेँ. इट वाज अल अबाउट भाइब चेक, होइन, लाइक नेभिगेटिङ इफ आई लाइक्ड what happened to me or not भनेर. when I did not like it, मैले गएर कन्फ्रन्ट गरेँ, that helped me a lot. I was able to, अब मेरो केसमा चाहिँ थ्याङ्क यू फेमिनिजम, होइन, लाइक I was able to relate to a lot of हुन्छ नि stories about women who go through the same stuff and how they navigate it. किनभने part of society they keep throwing you stuff like this, हुन्छ नि, they set the bar so low, they tell you all men are same भनेर, होइन. but you yourself know हुन्छ नि कि you deserve more भनेर थाहा छ नि त. so like please त्यसमा चाहिँ we can work on it. अनि अर्को कुरा चाहिँ मलाई के पनि भन्नु मन थियो भने
तिम्रो बडीलाई जहिले थाहा हुन्छ कि समथिङ इज रङ भने होइन. सो तिम्रो गट फिलिङले चाहिँ भनिरहेको हुन्छ कि यु माइट बी लाइक त्यो कुरालाई चाहिँ छोडिदिउँ भनेर ब्याकअप युर हेड तिमीले इग्नोर गरेर होला, तर तिम्रो बडी इज अलवेज अवेयर के रङ भइरहेछ भने. सो अलवेज लिसन टु यर गट फिलिङ. अनि अर्को कुरा चाहिँ कन्सेन्टको कुरामा लाइक तिमीलाई अलि पनि नराम्रो भयो केही गलत भइरहेछ भने देयर आर सो मेनी अर्गनाइजेसन्सहरू जो चाहिँ यु क्यान डिरेक्टली रिच आउट टु. त्यो चाहिँ गर्दाखेरि पनि कहिलेकाहीँ द एक्सपर्टवाला हेल्पले पनि धेरै नै सहयोग चाहिँ गर्छ जस्तो लाग्छ मलाई. ओके, so I think that was a really intense episode. एकदम heavy भयो होइन, like past dramaहरू पनि दिमागमा आएको गऱ्यो, and it was one of the most vulnerable episodes I think we are doing, and because it's extremely important, which is why we brought it up as well. So thank you for everyone who listened to us through the entire thing. If you have been through something like this, please reach out for help, and we will try to list a list of organizations as well who can really help you. And please stay tuned for our other episodes. We're going to deep dive into other aspects of relationship in the next one as well. And I hope you're really looking forward to it. Please like our content, share, comment, follow us on Instagram. And we'll also be making TikToks regarding your whole situation and what we are talking about in young Nepali Chhori Haru. So follow us, stay tuned, and your voices is very important to us. Your stories are very important. You can share it with us as well. Thank you so much for watching. And thank you for listening. Bye.